गीत पीरको अन्ततिर सानी नानी सोच्छिन् बाबा देश भनेको के हो। देशको गरिमा, देशको माया, देशको महत्व सानैदेखि पाठ्यक्रममा पढाइएको, घोकाइएको, नक्सामा देखाइएको पूर्वदेखि पश्चिमसम्म र सेता हिमालदेखि तराईका फाँटसम्मको भूगोल हो। तत्काल चिन्न र सुन्नका लागि एउटा टेरिटोरीमा समेटिएको भूगोललाई देश भनिएला। तर देश त्यति मात्र हो र? देशको परिभाषा यसले समेट्ला अनि देशवासीको सुरक्षा, पहिचान, सम्मान र प्रतिनिधित्वको ग्यारेन्टी भूगोलले मात्रै देला? यस्ता प्रश्न स्वाभाविक छन्। देशभित्र भूगोल त हुन्छ नै, सँगै त्यसको विविधता, संस्कृतिको संरक्षण, जाति समुदायको हित र सबैको आत्मसम्मान सुनिश्चित हुँदा मात्रै देश देश रहन्छ। भूगोलले विशाल कुनै भए विशाल सोभियत संघ अहिले पनि विशालै रहन्थ्यो। भारत 3 टुक्रा हुँदैन्थ्यो। त्यसैले सहभागितामूलक समाज निर्माण गर्दै सम्मान वितरण र पहुँचमा ध्यान पुर्याउन आवश्यक छ। सबैले यो मेरो देश हो, यसले मलाई अन्याय गरेको छैन भन्ने महसुस गर्न पाउनुपर्छ। नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अर्याल। नेपाली समाज र राजनीतिमा फण्डा खुबै बिग्छ। अस्तिसम्म कलाकारको बलात्कार प्रसङ्गको बजार थियो। हिजोबाट प्रकाश सपुतको गीतमा सामाजिक सञ्जालमा भिडिरहेका छन्। समाज असहिष्णु बन्दै गएको छ भन्ने कुरा हेर्न धेरै पर जानु पर्दैन। सामाजिक सञ्जालमा केही बेर भुल्ने हो भने त्यहाँ व्यक्त अहंकार, टिप्पणी र आलोचनाले देखाउँछ हामी साँच्चीकै निर्लज्ज, अहंकारी हुँदैछौँ। हरेक चीजलाई आफ्नो सुविधाजनक आधारमा बुझ्ने, व्याख्या गर्ने गलत संस्कार बसेको छ। माओवादी नेता कार्यकर्ताले प्रकाश सपुतको गीतले माओवादी जनयुद्ध र त्यसबाट सृजित अवस्थालाई बदनाम गरेको भन्दै हटाउन चेतावनी दिएका छन्। शनिबार गायक तथा सर्जक प्रकाश सपुतले झण्डै 6 महिनापछि पीर बोलको गीत युट्युबमा सार्वजनिक गरे। गीत सार्वजनिक हुनुभन्दा अगाडि गीत चल्ने हो कि होइन, दर्शकले मन पराउने पो हुन् कि होइनन्, हरेक सर्जकको चिन्ता यस्तै हुन्छ। तर गीतले सोचे भन्दा बढी चर्चा पायो। गीत युट्युबमा सार्वजनिक भएको केही घण्टामै यसका पक्ष र विपक्षमा नेपाली समाज बाडियो। गीत मार्फत कथा भन्ने शैली स्टाब्लिस गरेका सपुतको यो सृजना पनि गीती कथा शैलीमा छ। उनले यसअघिका सबै प्राय गीतमा कथा भन्दै आएका छन्। यो सामग्री तयार पार्दासम्म रिलिज भएको अर्को दिन आइतबार नै पीर गीत युट्युबको 1 नम्बर ट्रेन्डिङमा परेको छ भने 20 लाख भन्दा बढी भ्युज पाइसकेको छ। यो भ्युज आउनुमा गीत, त्यसको कथा र निर्माण पक्ष त हो नै, त्यो भन्दा बढी उक्त गीत प्रति माओवादी नेता कार्यकर्ताले छेडेको बहस हो। गीतमा माओवादी द्वन्द्वमा सहभागी माओवादी लडाकुहरूको हालको अवस्था कस्तो छ भनेर देखाउन खोजिएको छ। माओवादी सशस्त्र युद्धपछि टाटाबाट सत्तामा पुगेको तथा सोझा साझाले भने शास्ति भोग्नु परेको सन्देश भिडियोले दिन खोजेको देखिन्छ। गीतमा लामो समयसम्म माओवादी द्वन्द्वमा समय व्यतीत गरेको एक जोडी जीवन यापनका लागि केही उपाय नलागेपछि विदेशिनु पर्ने बाध्यता र विदेशमै बन्धक पर्नु परेको स्थितिलाई उजागर गर्न खोजेको छ। गीत सार्वजनिक भएपछि यस गीतले सामाजिक सञ्जालमा चर्चा कमाइरहेको छ। केहीले गीतले समाजको वास्तविक चित्रण गरेको, राम्रो विषयवस्तु उठान गरेको भन्दै प्रशंसा गरिरहेका छन् भने कतिपयले एकतर्फी रूपमा अपमानजनक र माओवादीलाई अपमान गर्ने तरिकाले गीतको सन्देश दिन खोजिएको भन्दै आलोचना गरेका छन्। गीत सार्वजनिक भएको केही बेरमै खुमलटारमा खैला बैला पनि सुरु भयो। चुनाव पनि नजिकिँदै गएको हुँदा माओवादी प्रति आम नागरिकलाई नकारात्मक सन्देश प्रवाह गर्न भ्रम छर्ने कोसिस गरिएको भन्दै माओवादी वृत्तबाट यसको चर्को असन्तुष्टि व्यक्त भइरहेको छ। हिजोका माओवादी लडाकुहरूको आजको पीर र हिजोदेखिको घाउ उजागर गर्ने गीतका कारण सायद खुमलटारलाई त्यो सह्य हुन सकेन। गीतले दिन खोजेको विषयवस्तुले बालुवाटारमा पनि कतै न कतै लज्जा बोध भएकै होला। खुमलटारबाट विरोधको वर्षा भए पनि बालुवाटार यस विषयमा चुपचाप नै छ। तर धेरैले भने समाजको यथार्थ चित्रण प्रस्तुत गरिएको भन्दै तारिफ पनि गरे। प्रकाश सपुतको गीत मार्फत मुलुकको वर्तमान अवस्था दर्शाउन खोजेकोमा बहादुरीको संज्ञा पनि दिएका छन्। गीतमा महिला अभाव र गरिब हुँदा देह व्यापारको विषयलाई उठाउन खोज्दा केही उनीमाथि आलोचकले गालीको वर्षा बर्साइरहेका छन्। गीतमा यही विषयलाई केही स्थान दिन खोज्दा र समाजको यथार्थलाई चित्रण गर्न खोज्दा उनी केही विवादमा तानिए।
जनयुद्धमा होमिएका महिलामाथि अपमान हुने गरी उक्त विषय उठान गरिएको भन्ने केहीको बुझाइले उनीप्रति धेरै रुष्ट पनि बनेका छन्। विशेष गरी माओवादी वृत्तमा गीतमा रहेको यही दृश्यलाई लिएर माओवादी महिला छापामारको अपमान गरेको भन्दै गीतको विरुद्धमा हात धोएरै लागेका छन्। हेरौँ है त सामाजिक सञ्जालमा गीतकै विषयमा भएका केही टीका टिप्पणी। नेकपा माओवादी केन्द्र सम्बन्ध अनि राष्ट्रव्यूह क्रान्तिकारीकी अध्यक्ष पञ्चवा सिंहले शनिबार गीत सार्वजनिक भएपछि लेखेको फेसबुक स्टाटस हो यो। उनको स्टाटस हेर्दा गीतप्रति उनी कति रुष्ट बनेकी छिन् प्रष्ट हुन्छ। उनले सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै गीत हटाउन चेतावनी नै दिइन्। अध्यक्ष सिंहले गीतमा जनयुद्धमा सहभागी महिलामाथि अपमान हुने गरी बनाइएको भन्दै सार्वजनिक माफी मागेर तत्काल युट्युबबाट हटाउन निर्देशन दिएकी छन्। उनले अझै अगाडि बढेर लेखेकी छन्, यस्तो गैर जिम्मेवारी हरकत सह्य हुँदैन। गीतप्रति आक्रामक देखिएको माओवादी वृत्तका नेता कार्यकर्ताले सपुतको उक्त गीतको विरोध गरे नै माओवादी जनयुद्ध र आन्दोलनकै अपमान गरेको भन्दै युट्युबबाट हटाउन चेतावनी नै दिए। माओवादी नेता रामप्रसाद सापकोटा दीपशिखा लेख्छन्, मलाई अरू कुरामा राजनीति गर्नु छैन, सपुतको सबै कुरा सही नै लौ, तर एउटा महिला अभाव र गरिब हुँदा देह व्यापार गर्छन् भनेर कसरी स्वीकार्ने। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता दीपक जोशी लेख्छन्, जनयुद्ध लडेका छापामार युवतीहरू देह व्यापारमा संलग्न बनेको अर्थ दिने गरी प्रकाश सपुतले सार्वजनिक गरेको पीर नामक गीतको भिडियो आपत्तिजनक र निन्दनीय छ। निर्माण पक्षले यसमा भूल सुधार गरेकै राम्रो हुन्छ। म माओवादी कार्यकर्ता चाहिँ होइन है। अर्का सामाजिक प्रयोगकर्ता मदन पौडेल लेख्छन्, माओवादी योद्धाहरूलाई तल्लो स्तरको अपमान गर्ने गरी व्यापार र ट्रोलको परिकल्पना गरे, यसले उनको चेतनाको घृणित स्तरलाई उजागर गरेको छ। आम परिवर्तनकारी योद्धामाथि जे सार्वजनिक अपमान गर्ने आपत्तिजनक दुष्प्रयास गरेका छन्, यसको मूल्य चुक्ता गर्न सपुतलाई निकै कठिन पर्नेछ। गीतको विपक्षमा टिप्पणी गर्नेले गीतको कथाले चाहना नभएर बाध्यताको चित्रण गरेको उनीहरूले बुझ्न नसकेको केही बुद्धिजीवीको तर्क छ। कुनै पनि समाजमा घटेको घटनाहरूको नजिकमा रहेर त्यो यथार्थ कुनै पनि गीतहरू बनाउनको लागि हामीले सोच्नुपर्ने पो स्थिति आयो त। त्यसैले यो कुरोहरूमा चाहिँ यसरी प्रकाश सपुतले बनाएको गीतलाई, त्यो प्रचार गरेको गीतलाई यसरी चाहिँ हामीले गलत अर्थमा चाहिँ गलत परिभाषामा चाहिँ त्यसरी लिनुहुन्छ भन्ने कुरो चाहिँ मलाई लाग्दैन। मलाई त्यो जो साथीहरूले जसरी ठाउँ ठाउँबाट प्रकाश सपुतले चाहिँ बनाएको यो पीरलाई चाहिँ बन्द गरौँ भनेर आवाजहरू उठिरहेको छ नि, त्यसो होइन कि उसले झुटा कुराहरू चाहिँ उसले आधार बनाएर चाहिँ त्यो कुरोहरूलाई गीत बनायो र त्यो कुरोहरूमा चाहिँ कहाँनिर संशोधन गरेर मिलाएर चाहिँ त्यसलाई चाहिँ त्यो प्रकाश सपुतको तथ्यको जुन अनुसन्धान उसले गरेको कुरोमा कहाँ मिस्टेक भयो त्यो भएर त्यो ठाउँ चाहिँ हामीले खोजेर छलफल गर्दाखेरि चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। मैले त प्रकाशलाई अब भेटेर यो कुरो सोध्नु पनि भ्या छैन, तर जहाँसम्म जसले यस गीतलाई चाहिँ यो झुटा प्रचार हो भनेर भनेको छ नि, त्यसो सत्य प्रचार चाहिँ यो हो भनेर त कुराकानी त हुनु सक्नु पर्यो नि। र यसरी मात्रै हामीले त्यो कृतिमाथि चाहिँ न्याय गरेको चाहिँ ठहरिन्छ र एकैचोटि एउटा कलाकारले बनाएको चिजलाई चाहिँ हामीले यो हुनु हुँदैन थियो भनेर त्यसरी जिद्दी कस्नु हुँदैन जस्तो मलाई लाग्छ। गीतले अहिले पनि जतिसुकै निराश भए, जति पीर परे पनि भुइँ तहका माओवादी लडाकुहरू आज पनि आपसी सम्बन्धलाई कति पवित्र सम्झन्छन् भन्ने नै देखाएकै छ। त्यो सकारात्मक पक्षलाई बेवास्ता गर्दा हालको बाध्यात्मक परिस्थितिलाई इस्यु बनाएर माओवादीका केही नेता तथा कार्यकर्ता सामाजिक सञ्जालमा गीतको कडा विरोध गरिरहेका छन्। हुन त गीतले परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका भुइँ तहका माओवादी लडाकुलाई सम्मान गरेको हामीले बिर्सनुहुन्न। उनीहरूले वर्तमान अवस्थामा भोग्नु परेको पीडादायक अवस्थालाई सहानुभूति दर्शाउन गीतले खोजेको देखिन्छ। गीतमा निराश छ, पीडा छ, तर पीडा, कुण्ठा र चित्कार व्यक्त गर्न पनि आँट चाहिन्छ। गायक सपुतले देखाएको त्यो आँट माओवादी वृत्तबाट असन्तुष्टि व्यक्त भए पनि नागरिक स्तरबाट भने उनी प्रशंसाको पात्र बनेका छन्। हेरौँ है त गीतको पक्षमा बोल्ने केही सामाजिक प्रयोगकर्ताको भनाई। जनयुद्धका एक अगुवा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले गीतमा आपत्ति मान्नुपर्ने कुरा नरहेको बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै पूर्व प्रधानमन्त्री भट्टराईले गीतले अपूर्ण क्रान्तिका पीडा दर्शाएको बताउँदै गीतका सर्जकलाई धम्काउने भन्दा पनि नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने सुझाव दिएका छन्। यस्तै सर्जक तथा र्यापर बालेन शाह लेख्छन्, यदि कुनै पनि गीत वा सृजनाले कुनै व्यवस्था पार्टी हल्लिन्छ भने सृजना बलियो होइन, त्यो व्यवस्था र पार्टी कमजोर हो।
यथार्थलाई अँगालेर आफ्नो कमजोरीलाई हटाउनलाई धम्काएर हटाउने होइन कि उसले भनेको गल्ती कुरालाई सुधार्ने हो। परिवर्तन भनेकै नै यही हो। आज एउटा गायकको गीतले सत्ता र व्यवस्था हल्लाएको छ। कमजोरीहरू उद्धाङ्गो भयो भनेर सत्ता गायकसँग रुष्ट छ। सच्याउनुको साटो उल्टै कमजोरी छ्याल्ल ब्याल्ल भयो भन्दै रोइ कराई गरेका छन्। सामाजिक सञ्जालका भित्ता विरोधीले भरिएका छन्, तर एउटा गायकले कमजोरी औल्याइदियो, सच्याउनु पर्छ भन्ने महानता हाम्रा नेतृत्वकर्ता र सत्ताधारीमा कहिले आउने? गीत संगीतलाई उनीहरूले पनि आफ्नो आन्दोलनमा भरपूर उपयोग गरेका छन्। जनतालाई सुसूचित पार्न र अधिकार प्राप्तिका लागि परेड लड्न सिकाएको माओवादी वृत्त अहिले सपुतको गीतसँग खुब रिसाएको छ। गीतमा देखाइएका केही दृश्य र केही सन्दर्भले माओवादी जनयुद्धमा समाहितहरूको बदनाम गरेको उनीहरूको तर्क भने कमजोर छ। गीत संगीत वा सिनेमामा देखाइने सत्य कथामा केही मिथ र काल्पनिकताको प्रयोग हुन्छ। त्यसमा पनि माओवादीले स्वीकार गर्न नसकेको तर वास्तविक पक्ष के हो भने जनयुद्धपछि निश्चित केही मान्छे र नेता बाहेक प्राय सबै कार्यकर्ता घाइते अपाङ्गहरूको बिजोग नै छ। त्यतातिर ध्यान दिए राम्रो। माओवादीका सैन्य शिविर भर्ना भएकाहरू अहिले मलेसियामा जोखिमयुक्त काम गर्दै होलान्। युद्धका छर्रा बोकेर हिँडेका अहिले पनि जिउँदैछन्। दुवै हात खुट्टा गुमाएकाहरू अहिले अश्रुधारा जीवन बिताइरहेका छन्। तपाईहरूको भने को बुर्जुवा शिक्षा लात मारेर हिँडेका केही डान्स बारमा भेटिएलान्। अनि यो वास्तविकता हुँदाहुँदै एउटा गीतको पछि हात धोएर लाग्ने? गीत विवादमा पर्ने गरेको विषय नौलो भने होइन। विगतमा पनि पटक पटक गीतहरू यसरी विवादमा तानिने गरेका छन्। स्मरण होला केही वर्ष अगाडि अल्जेरियन विदेशी गायिका राजा मेजानको अलोले सिस्टम भन्ने राजनीतिक गीत गाएकै कारण देश छोड्नु पर्यो। अल्जेरियली क्रान्तिको स्वर बनेकी चर्चित गायिका मेजानको गीत जति क्रान्तिकारी थियो, उनले प्रस्तुत गरेको कथा उस्तै मर्मस्पर्शी थियो। गीत गाएकै कारण उनी देशबाट निकालिन्। उनका गीत राजनीतिक भएकै कारण अस्वीकृत भए। सन् 2013 मा तत्कालीन राजा अल्जेरियाको व्यवस्थामाथि विद्रोहको आह्वान गर्दै आफ्नो पहिलो गीत रिभोल्युसन सार्वजनिक गरिन्। तर उनको त्यो गीत नबजाउन सञ्चार माध्यमलाई निर्देशन दिइयो। उनका गीतलाई अल्जेरियन सरकारले बहिष्कार गर्यो अनि गीत गाएकै कारण उनलाई देशबाट निकाला गरियो। यो एउटा गीत गाएकै कारण देश छाड्नु परेको उदाहरण हो। यस्तै नेपालमा पनि गीत गाएकै कारण धेरै गायकमाथि धम्की आउने गरेको दृष्टान्तहरू छन्। मुलुकको व्यवस्था वा प्रणालीमाथि व्यङ्ग्य अर्थात् चुनौती दिने गरी गीत सङ्गीत सार्वजनिक गर्दा गायकमाथि सत्ता तथा राजनीतिक दलबाटै यस किसिमका धम्की तथा निर्देशन आजको मात्रै होइन। स्वर सम्राट नारायण गोपालकै पालादेखि गीतहरू विवादमा पर्ने गरेका थिए। पञ्चायत कालमा नारायण गोपालले गाएको मेरो गीत म उभिएको धुलोले सुनोस् कसैले सुन्दैन भने धरती आकाशले सुनोस् भन्ने गीत विवादमा परेको थियो। गोपाल प्रसाद रिमालले लेखेको, दीप श्रेष्ठले गाएको आमा तिनीहरूले जेसुकै भनुन् म बहुला होइन गीत पनि विवादमा परेको थियो। पञ्चायत कालतिर समाजमा परिवर्तनका लागि र पञ्चायती व्यवस्थाको विरोध गरिएको गीतहरूमाथि अंकुश लगाउने प्रयास भएको थियो। पञ्चायत कालमा एउटा रेडियो नेपालबाट मात्रै गीत रेकर्ड हुने भएकोले जातीय राष्ट्रसँग सम्बन्धित गीत गाउन पाइँदैनथ्यो। रेडियोबाट गीत बज्न नदिएपछि कलाकारहरूले विभिन्न मञ्चमा गएर सन्देश दिने गर्दथे। अहिले व्यवस्था फेरिएको छ। अभिव्यक्ति स्वतन्त्रता नै लोकतन्त्रको मर्म मानिन्छ। तर पनि आलोचना र विकृतिको उजागर गर्दा विभिन्न खाले दबाव आउने गरेको छ। यसकै दबावमा आज गायक सपुतहरू परेका छन्। यसअघि चर्चित लोकगायक पशुपति शर्मा पनि गीतकै कारण विवादमा तानिएका थिए। उनको लुट्न सके लुट बोलको गीतले उनलाई विवादमा तान्यो। जनस्तरबाट मुलुकको यथार्थ चित्रण गरिएको भन्दै वाहवाही र प्रशंसाको पात्र बने पनि देशका नेतृत्वकर्ताले उनको गीतलाई पचाउन सकेनन्। विशेष गरी तत्कालीन सत्तारूढ ओली सरकारका केही नेता कार्यकर्ताले गीतमा प्रयोग गरिएको केही शब्दले गलत अर्थ लागेको भन्दै तीव्र आलोचना गरे। आलोचनापछि गायक पशुपति शर्माले युट्युबबाट उक्त गीत नै हटाए। चर्चित लोकगायक पशुपति शर्माले देशमा व्याप्त राजनीतिक
आर्थिक सामाजिक विकृतिमाथि प्रहार गर्दै गाएको उक्त गीत युट्युबबाट हटाइए पनि सबैको मनमनमा अहिले पनि उक्त गीत चर्चामा रहेको छ। सबैको ओठ ओठमा उक्त गीत अझै पनि गुन्जिरहन्छ। यस्तै केही समय अगाडि चर्चित र्यापर भिटेन पनि गीत गाएकै कारण पक्राउ परे। यस्तै त हो नि ब्रो बोलको गीत गाएकै कारण उनलाई पक्राउ गरियो अनि उनको उक्त गीतलाई युट्युबबाट हटाउन लगाइयो। राजनीतिक नेतृत्वका कमजोरी दर्शाउने गरी गीत सङ्गीत मार्फत प्रस्तुत गर्न खोजिएको प्रति नेतृत्वले त्यसलाई पचाउन किन सक्दैनन्? आलोचनालाई स्वीकार गरेर सच्याउने तर्फ राजनीतिक नेतृत्व किन लाग्दैनन्? गीत गाएकै कारण किन गायक तथा सर्जकलाई धम्काउने प्रवृत्ति बढिरहेको छ? किन गीतकै कारण गायकमाथि पटक पटक आलोचना र धम्कीको प्रहार हुन्छ? गीत गाएकै भरमा किन गायक हिरासतसम्म पुग्नुपर्ने स्थिति बन्छ? यसतर्फ कहिले सोच्ने हामीले? गीत नराम्रो भए दर्शक श्रोता आफैले बहिष्कार गर्ने भएकाले सरकार, दल वा नेता कार्यकर्ताले अनावश्यक दबाब दिन उचित नहुने बहस पनि उठेकै छ। तर लोकतन्त्रको मर्म विपरीत गएर आफूलाई मन परेन भन्दैमा गायक तथा सर्जकलाई अनावश्यक दुःख दिनु दुःखद छ। त्यो गीतलाई चाहिँ प्रतिबन्धै गर्नुपर्छ। त्यसलाई चाहिँ अब एउटा यो अहिले समयको त्यो कृति होइन भन्ने तरिकाले जुन भनिरहेछ त्यसमा चाहिँ बसेर छलफल गर्नुपर्ने हुन्छ। गीत एउटा आर्टिस्टिक फर्म हो। गीतमा देखाइएको सबै कुरा सत्य हुँदैनन्। गीतमा प्रस्तुत गरिएका सबै विषयलाई यथार्थको रूपमा पनि लिनु हुँदैन। गीत एउटा मनोरञ्जनको माध्यम हो। यसलाई हामीले बुझ्नुपर्छ। सत्ता हुन्छ नै यस्तै। सेना, पुलिस, कानुन वा सिङ्गो राज्य आफैसँग हुँदा पनि ऊ पल पल तर्सिरहन्छ। कारण आफ्ना अकर्मण्यताहरू कुन बेला खुल्ने हुन् र जनता जाग्ने हुन् भन्ने डर तिनका दिल दिमागमा हुन्छ। विगतका पञ्चायतदेखि अहिले गणतान्त्रिक सत्ता पनि बागी जनतासँग सधैँ तर्सिन्छन्। गीत सङ्गीत उनीहरूलाई आफ्ना भक्तिगान मात्रै मनपर्छ। सत्ताको पूजा गर्ने सङ्गीत हुँदा उस्तै परे त्यस्ता सर्जकहरू पुरस्कृत नै हुन्छन्। तर जब तपाईँ असन्तुष्टि पोख्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, बगावतलाई आह्वान गर्नुहुन्छ अनि तपाईसँग सत्ता डराउँछ। तपाईलाई अपमानित गर्नेदेखि राष्ट्रियसम्म भन्न भ्याउँछ। यस्तो हुन्छ, विगतमा पनि भएकै हो। गीत सङ्गीतले मानिसलाई मनोरञ्जन दिन जति ठुलो योगदान दिन्छ, समाजमा रहेका विकृति, विसङ्गति तथा कुसंस्कारको अन्त्य गर्न पनि भूमिका खेलेको हुन्छ। विगतका दिनमा पनि राज्य सत्ता तथा शासकहरूका विरुद्ध विभिन्न गीत सङ्गीतहरू सिर्जना भएका थिए, जसले आम मानिसमा विद्रोहको चेतना जगाउने निकै प्रभावकारी भूमिका खेलेको थियो। यस्ता समाज परिवर्तनमा भूमिका निर्वाह गर्ने गीतहरू कुनै शासक तथा नेताको आँखामा तगारो बने। यस्तो गीत सङ्गीत रचना गर्नेलाई धम्की तथा गीत नै बन्द गर्ने चेतावनी विगतमा पनि आउने गरेकै हो। आफ्नो एजेन्डा स्थापित गराउन राज्य सत्ताले पनि गीत सङ्गीतको प्रयोग गरेकै हुन्। राष्ट्रभक्तिका नाममा बनेका यस्ता गीतहरूले तत्कालीन राज्य व्यवस्थाको पक्ष पोषण गरेर राज्य व्यवस्थाप्रति सकारात्मक जनमत बनाउने प्रयास गर्ने गरेको हो। विद्रोहको चेत जनमानसमा पुर्याउनुहोस् वा आफ्नो पक्षमा जनमत बनाउन गीत सङ्गीत प्रशस्त प्रयोग भएका छन्। त्यसैले भन्ने गरिन्छ, कलाकार तथा कलाकारिता क्षेत्र समाज परिवर्तनका सम्भावक हुन्। समाज परिवर्तनमा तथा व्यवस्था परिवर्तनमा गीत सङ्गीतको भूमिका महत्त्वपूर्ण रहेको छ। भनिन्छ, एउटा असल कलाकारको कर्तव्य नै हो आफ्नो कलाको माध्यमबाट समाजका विकृति विसङ्गतिको उजागर गर्ने तथा समाजमा चेतना फैल्याउने। विगतमा निरङ्कुश पञ्चायती व्यवस्था हुँदा होस् वा माओवादी जनयुद्धको समयमा होस्, विद्रोही पक्षले जनमत आफ्नो पक्षमा पार्न, जनतालाई व्यवस्था विरुद्ध उतार्न गीत सङ्गीतको प्रशस्त प्रयोग गरेका छन्। त्यस्ता गीतहरू तत्कालीन शासन व्यवस्था विरुद्ध थिए। ती गीतहरूले विद्रोहको चेतसहित जनतालाई जुरुक जुरुक उचाल्थे। आम जनता देश र जनताको लागि भन्दै आफ्नो ज्यानको आहुति दिन तयार हुन्थे। यस्ता गीतका रचनाकारहरूलाई शासकले मन पराउने कुरै भएन। माओवादी विद्रोहका बेला गीतहरूका रचनाकार तथा सङ्गीतकारहरूलाई शासकले मन पराएनन्। पञ्चायतकालमा रक्तिम, राल्फा जस्ता साङ्गीतिक समूहले राज्य विरुद्ध जनतालाई आन्दोलित पार्न ठूलो भूमिका खेले। रामस, रायन, अरिम, मन्जुल, जीवन शर्मा जस्ता कलाकारको योगदानले नै तत्कालीन राज्य व्यवस्था विरुद्ध जनमत तयार पार्न ठूलो भूमिका खेलेको हो।
त्यसैको बलमा 2046 सालको प्रजातन्त्र स्थापना भएको हो। 35-36 सालको आन्दोलन सुरु भयो। आन्दोलनको आँधी बेरी यस्तो हो होइन। अब त्यही आन्दोलनमा हामी पनि हुरीबतासित बेगिन थाल्यो। कहिले गीत गाउँदै कहाँ, कहिले गीत गाउँदै कहाँ, कहिले थैबका चाहिँ हुन्डरीहरूमा, कहिले अस्कलका दमन चक्रहरूमा, कहिले जेलमा, कहिले चाहिँ कस्टडीमा, तर नारा लाउँदै जुलुस लाउँदै पञ्चायती व्यवस्थाको विरुद्धमा यसरी बेगिएछ कि बेगिँदै जाँदा इन्जिनियरिङ छुट्यो। माओवादी जनयुद्धको बेला पनि प्रशस्त गीतहरू बने जसले माओवादी लडाकाहरूलाई आफ्नो ज्यानको आहुति दिन प्रेरित गर्यो। मणि थापा, खुसीराम पाखरिन, प्रदीप देवान जस्ता सर्जकहरूले माओवादी विद्रोहको समर्थनमा जनमत तयार पार्न गीतकै माध्यमबाट भूमिका खेलेका हुन्। जब 2062-63 लोकतन्त्र प्राप्तिको लागि आन्दोलन चर्किएको थियो त्यसबेला चर्चित गायक बद्री पङ्गिनीले आन्दोलनका मोर्चाहरूमा क्रान्तिकारी गीत गाएका थिए। जुन गीतको बोल थियो, त्रिशुलीको किनारमा बालुवा चाल्नेहरू, 2 मुठी चामलमा साउको लुगा सिउनेहरू, अझै नि गणतन्त्र आएको छैन है, जनताको शासन त चल्या छैन है। त्यो गीतले सिङ्गो राज संस्था र तत्कालीन राज्य व्यवस्थामाथि आवाज उठाउँदै भुइँ मान्छेको पक्षमा जोडदार रूपमा आवाज उठाएको थियो। जुन गीत तत्कालीन समयका शासकहरूलाई पाच्य पनि भएको थिएन, तर यस गीतको पक्षको जनसमर्थन भने बलियो थियो। गीतले हेपिएका, चेपिएका तथा शोषित पीडित जनताको कथा बोलेको थियो। गीतले गणतन्त्रतर्फ जनताको मत बनाउन ठूलो भूमिका खेलेको थियो। गीत मात्र होइन, कविताले पनि आम जनतामा ठूलो असर पारेको हुन्छ। जनमत बनाउन कविताको भूमिका पनि प्रशस्तै हुन्छ। वर्षौं अघि लेखिएको कवि भूपी शेरचनको एउटा कविता, हुँदैन बिहानी मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक 2-4 सपुत मरेर नगएले सयौंलाई देशका लागि ज्यान आहुति दिन प्रेरित गरेको छ। भूपीको कवितामा देशभक्ति र वीर सपुतको योगदानको यस्तो वर्णन गरिएको छ कि हरेकलाई कवितामा वर्णन गरिए जस्तै सपुत बन्न प्रेरित गर्छ। त्यसैगरी गोपाल प्रसाद रिमालको एक युगमा एक दिन एक पटक आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ ले पनि आन्दोलनका लागि कम प्रेरणादायक भूमिका खेलेन। गीत, सङ्गीत र जनभावना एक आपसमा जोडिएका हुन्छन्। चुनाव आएको छ, आफ्ना पपुलर कार्यक्रम र आकर्षक नारा लिएर गाउँ जानु छ। त्यही बेला आएको यो गीतले माओवादीको टाउको दुखाएको हुनुपर्छ। गीतले नै सबै फैसला गर्दैन है, वा हेर्ने दर्शक जनताले छुट्याउन सक्छन् कति यथार्थ कति भ्रम भन्ने। एउटा गीतमा नअल्झिएको राम्रो। जनतालाई कन्भिन्स गर्नुस्, सुध्रिनुस्, गल्ती नदोर्याउनुस्। जनताको पक्षमा 70 साल जस्तै उभिए कसैका भ्रम र षड्यन्त्रले केही गर्दैन, तर उभिन चाहिँ पर्यो। जनताका नाममा लुट चलाउनेको अवस्था के हुन्छ सम्झाइरहनु पर्दैन। हस्त न्युज आट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।